नमस्कार, न्युजगृह एनालाइसिस एनजिएमा स्वागत छ। म विजय पौडेल। हामीले शुक्रबारको एनजिएमा दुखेको देशको सत्यताका बारेमा सीमा विश्लेषक बुद्धिनारायण श्रेष्ठसँग कुरा गरेका थियौं। हाम्रो हरेक सरकार प्रमुख वा राजनीतिक नेतृत्वले सीमासँग सत्ता साटेका कारण हाम्रो देशको सीमा सधैँ दुखिरहेको उहाँले बताउनु भएको थियो। उहाँको ठहर छ, हाम्रा नेताहरू कुर्सी जान्छ कि भनेर भारतसँग स्पष्ट कुरा राख्न लगलग काम्ने गरेका छन्। अर्कोतर्फ उहाँले लिम्पियाधुरा, कालापानी लगायत भारतले सीमा मिचेको हरेक ठाउँमा प्रमाणका आधारमा भारत कमजोर भएकाले उसले बलमिच्याई गरिरहेको र अल्मल्याइराखेको उहाँको ठहर छ। सीमामा गोविन्द गौतम मारिरहँदा तथा देवनारायण यादव सीमा रक्षा गर्न भिडिरहँदा किन हाम्रो नेतृत्वको मन चसक्क दुख्दैन? नेपाल आमाको छातीमा अरूले परेड खेल्दा किन नेपाली नेतृत्व अझै पनि कडासँग प्रतिवाद गर्न सक्दैन? के देश सानो हुँदैमा हेपिएर बस्नुपर्छ र? देश सानो भए पनि सार्वभौमसत्ता सबैको समान हुन्छ नि। त्यसो भए किन हाम्रो नेतृत्व विगत 60 वर्षदेखि यो समस्या पालेर बसेको छ? किन सत्ता बाहिर छँदा सीमा मिचेको विषयमा कुर्लने नेताहरू सत्तामा पुगेपछि कुरा हुँदैछ भनेर औपचारिक जवाफ मात्र दिन्छन्? नेपालको सार्वभौमसत्ता, सीमा, कूटनीति, नेपाली जनता लगायतका विषयमा किन सबै दल एक ठाउँमा बस्दैनन्? किन यसमाथि पनि राजनीति हुन्छ? कार्यक्रमको सुरुवात भने आजको समाचार हाइलाइट्सबाट गरौँ। नेकपा एकीकृत समाजवादीले गरियो मन्त्री हेरफेर, नयाँ मन्त्री सिफारिस। चुनावमा गठबन्धनबाट धोका भएको नेकपा एसको निष्कर्ष, अघि बढ्न निर्मम समीक्षा हुनुपर्ने भनाई। पार्टी सदस्यहरूबाट 100 रुपियाँ उठाउने नेकपा माओवादी केन्द्रको निर्णय, रचनात्मक काममा खर्च गरिने। चोलेन्द्र शमशेर जबरा विरुद्धको महाभियोग अलपत्र, महाभियोग अवकाशसम्म लम्ब्याउने नियत। नेपालमा औसत समयभन्दा अगाडि नै मनसुन भित्रियो, देशभर फैलिन 3 देखि 4 दिन लाग्ने। आजको एनजिएमा हामी बुद्धिनारायण श्रेष्ठसँग गरिएको कुराकानीको पूर्ण अन्तर्वार्ता प्रस्तुत गर्दैछौँ। बुद्धिनारायण श्रेष्ठज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद छ। आज हामी फेरि तपाईसँग तपाईँको विज्ञताकै विषय सीमाको विषयमा कुरा गर्न गइरहेका छौँ। निर्वाचनको माहौल पनि छ। सीमाको कुरा गर्दाखेरि यहाँले नै उठाउन थाल्नु भएको कति भयो र नेपालको पूर्व, पश्चिम, उत्तर, दक्षिण मध्ये 3तिर भारत छ, एकतिर चीन छ, चारैतिर सीमा समस्या यहाँले उठाइराख्नु भएको छ। यो कति लामो समयदेखि गिजोलिएर बसेको समस्या हो? यो त जस्तो भनौँ, हामीले हाम्रो नेपालको सिमानाको कुरा गर्दाखेरि नेपाल र चीनको पनि कुरा गर्नुपर्छ, नेपाल र भारतको पनि कुरा गर्नुपर्छ। नेपाल र चीनको सिमानाको कुरा गऱ्यौँ भनेदेखि चाहिँ सन् 1961 मा सीमा सन्धि भयो, 61-62 मा सीमाङ्कन भयो, अनि 1963 मा सीमा प्रोटोकलमा हस्ताक्षर भयो। त्यसलाई 1979 मा नवीकरण गरियो, 1979 मा नवीकरण गरियो, अनि त्यसपछि आएर अहिले अर्को नवीकरण गर्ने काम हुँदैछ। र यो सन् 1961-62 मा सीमाङ्कन गर्ने बेलामा नेपाल र चीनको बिचमा 32 ठाउँमा तेरोमेरो परेको थियो, दावा विरोध परेको थियो। सगरमाथा पनि चीनले दावा गरेको थियो। तर लगभग 1.5 वर्षको समयावधिमा समाधान भयो। दुवै देश अन्तर्राष्ट्रिय रङ्गमञ्चमा समान हक अधिकार भएका देश हुन् भन्ने भनेर, र त्यसपछि पञ्चशीलको सिद्धान्तमा, पानी ढलोको सिद्धान्त र नदीमा चाहिँ मिडियन लाइन रिभर अब प्रिन्सिपल अपनाएर समाधान भयो। सगरमाथाको मामिला चाहिँ तल्लो तहबाट हुन सकेन, प्रधानमन्त्रीको स्तरमा समाधान भयो। चीनको प्रधानमन्त्री चाउ एन लाईले नेपाल भ्रमण गरेका थिए। नेपाल भ्रमण गर्दाखेरि सम्पूर्ण अफिसियल काम समाप्त गरेर 2017 साल वैशाख 16 गते सिंहदरबारको ग्यालेरी बैठकमा साँझमा पत्रकार सम्मेलन गरे। पत्रकार सम्मेलन गर्दाखेरि चाउ एन लाईले भने कि
सगरमाथा चमोलङमा कसको हो भन्ने हाम्रो दुई देशको बिचमा छलफल चलेको थियो। चीन सरकार अहिले भन्न चाहन्छ कि त्यो सगरमाथा चाहिँ नेपालकै हो भनेर भनेको हुनाले त्यो समाधान भयो। मैले यहाँ जोड्न खोजेको कुरो, यदि त्यो बेलामा समाधान नभएको भए, अहिलेसम्म चाहिँ विवाद रहेको भए, हाम्रो नेपालको आर्जन गर्ने, डलर आर्जन गर्ने, म त भन्छु मागी खाने भाँडोको रूपमा चाहिँ अब सगरमाथा भएको छ। रोयल्टी वर्षको करोडौँ डलर रोयल्टी पाइन्छ, त्यो उता पर्थ्यो नि। तर सौहार्दपूर्ण तरिकाले समाधान भयो। अब म नेपाल र भारतको बिचमा छोडकरी कुरा गर्छु। 4 मार्च 1816 का दिनमा नेपाल र ब्रिटिस इन्डियाको बिचमा सुगौली सन्धि भयो। सुगौली सन्धि हुँदाखेरि हाम्रो नेपालको तराई भागको एक टुक्रा पनि बाँकी रहेन। तर त्यसको 11 महिनापछि 11 डिसेम्बर 1816 मा नेपालले पूर्वी तराई फिर्ता पायो। राप्तीदेखि कोशीसम्मको भाग फिर्ता पायो। सुगौली सन्धि भएको 44 वर्षपछि सन् 1860 मा जङ्गबहादुरको पालोमा नयाँ मुलुक फिर्ता पायो, बाँके, बर्दिया, कैलाली, कञ्चनपुर। र यसरी नेपाल राष्ट्रको सिमाना बन्यो। र यो बनेको नेपाल राष्ट्रको सिमानामा पनि अहिले विभिन्न ठाउँमा तेरोमेरो, दावा विरोध, सीमा मिचिएको, जङ्गे खम्बा भत्काइएको, लोभ गरिएको इत्यादि गरेको यो अहिले पाइन्छ। अहिले ग्राउन्डमा गएर हेऱ्यो भने यही पाइन्छ। भनेपछि हाम्रो अहिले सीमा समस्या भारतसँग जोडिएको सीमामा पनि छ, चीनसँग जोडिएको सीमामा पनि छ, हैन? हो। अब आउँ हामी अहिले स्थानीय तहको चुनावको कुरा गरिरहेका छौँ। चुनावको मुख छ नि त। आज मलाई एउटा कुरा बताइदिनुहोस् त, लिपुलेक, कालापानी, लिम्पियाधुराका जनताले नेपालको स्थानीय तहमा मतदान गर्न पाउँछन् कि पाउँदैनन् त? नपाउने भए है। भर्खर हिजोको मात्रै कुरा, जस्तो भनौँ हाम्रो मिचिएको छ। लिपुलेकदेखि लिएर नाबिडाङ, कालापानी, गुन्जी, नाबी, कुटी, जोलिङकाङ, लिम्पियाधुरा, त्यो भित्र बस्ने नेपाली जनता, गुन्जी, कुटी, नाबीका जनताले चाहिँ मतदान गर्न नपाउने भए। किनभने त्यहाँको भोटर लिस्टमा चढेको छैन। हेर्नुहोस्, अब यो विडम्बनाको कुरा। यसलाई म के जोड्न चाहन्छु भने 2016 सालमा पहिलोचोटि नेपालमा आम निर्वाचन भएको थियो। तर त्यस क्षेत्रका जनता नेपालको भोटर लिस्टमा समावेश भएर उनीहरूले भोट दिएका थिए। र त्यही कारणले गर्दाखेरि पनि नेपाली काङ्ग्रेसले चाहिँ त्यो बेलामा जितेर नेपाली काङ्ग्रेसको सरकार बनेको थियो। भने अहिले आएर हेर्नुहोस्, 2016 सालबाट अहिले आएर 2079 सालमा त्यहाँको भोटर लिस्ट नै कायम नहुनु त विडम्बनाको कुरा हो नि त। कि हाम्रो भूभाग मिचिएको होला रे, उहाँका जनता यता आउन दिँदैनन् होला, त्यो अर्कै कुरा हो। तर हाम्रो सार्वभौमिकताको निमित्त त्यो भूमि त हाम्रो हो भने त्यहाँ बस्ने जनता त हाम्रै हुन् भनेर भोटर लिस्टमा कायम गर्नुपर्ने गरिएन। यसैमा म अर्को के जोड्छु भनेदेखि केही महिना अघि जनगणना गरियो। जनगणना गर्ने बेलामा पनि नेपाल सरकारले त्यस क्षेत्रको गुन्जी, कुटी, नाबीको जनगणना गर्न लागेन। हेर्नुहोस्, अब मैले पनि लेखेँ। अब पुस 5 गतेको नयाँ पत्रिकामा मेरो लेख छापिएको छ। त्यो छापिएकै दिनमा मैले चाहिँ राष्ट्रिय योजना आयोगको उपाध्यक्ष डाक्टर विश्व पौडेललाई मैले फोन गरेँ। डाक्टर साहब, अब कालापानी, लिपुलेक, लिम्पियाधुरा, गुन्जीको त त्यहाँ त जनगणना त गराउनुपर्छ जुनसुकै हालतमा पनि। किनभने त्यो बेलामा जनगणना गराउने वरिष्ठ सञ्चारकर्मी भैरव रिसाल अहिलेसम्म जिउँदैछन्। उनले भनिराखेका छन्, म जिउँदैछु, मैले त त्यो क्षेत्रको जनगणना गराएको हुँ भनेका, त्यस कारण गराउने प्रबन्ध गर्नु होला। अनि मैले 2-3टा सुझाव दिन्छु है यहाँलाई भने मेरो पत्रिकामा पनि 3टा सुझाव निक्लेको छ। त्यहाँ हाम्रो गणक पुग्न सकेन भने छाङ्ग्रु, हाम्रो जहाँ नेपाली जनता अहिले सार्वभौमिकता छ, त्यो छाङ्ग्रुको जनताको पारिपट्टि गुन्जी, नाबी, कुटीको नातावाला छन्। उताको गुन्जीको नातावाला पनि छाङ्ग्रु टिङ्करमा छन्। मर्दा पर्दा यहाँका मान्छे गुन्जी कुटी जान्छन्। गुन्जी कुटीका नेपाली मान्छे पनि अब मलामी जान यता टिङ्करतिर आउँछन्। त्यस कारणले छाङ्ग्रुमा रहेका हाम्रा गाउँपालिकाका अध्यक्ष, उहाँलाई सोधियो भने
कति घर धुरी छन् प्रश्न बचाउँछ। त्यस कारणले जनगणना चाहिँ हुनु पर्यो। पहिलो वैकल्पिक व्यवस्था। दोस्रो वैकल्पिक व्यवस्था भनेको चाहिँ सेटेलाइटको सहायताले त्यहाँका घर सङ्ख्या गर्न सकिन्छ। त्यो घर सङ्ख्या गनिसकेपछि चाहिँ अब मिलिट्रीको घर बाहेक सामान्य बासिन्दाको घर गनेपछि त्यसमा प्रत्येक घरमा 5 जना या 6 जना बासिन्दा भयो भने त आइहाल्छ कुरो। तेस्रो वैकल्पिक व्यवस्था के छ भनेदेखि चाहिँ त्यसमा चाहिँ अब भारतले सन् 2011 मा त्यो क्षेत्रको पनि जनगणना गरेको छ। त्यो जनगणनालाई पनि आधार लिन सकिन्छ र अनि त्यसपछि आएर अब अहिले वेबसाइटमा विकिपिडिया हेरियो भनेदेखि चाहिँ गुन्जीमा यति जनसङ्ख्या, अब कुटीमा यति भनेर जम्मा गरेर 910 जति जनसङ्ख्या त्यहाँ छन्। त्यस कारण इनरोलमेन्ट हुनुपर्छ भनेर भने तुरुन्तै लगातार मैले केन्द्रीय चाहिँ तथ्याङ्क विभागको महानिर्देशक नेविन लाललाई पनि फोन गरेर यही कुरा मैले बताएपछि अनि त्यसपछि आएर भोलिपल्ट एभेन्यूज टिभीले मलाई इन्टरभ्यू लिँदाखेरि चाहिँ केन्द्रीय तथ्याङ्क विभागको उपमहानिर्देशक पनि हुनुहुँदो रहेछ। यही प्रश्न मैले गरेँ अघि गर्दाखेरि उहाँले के भन्नुभयो भने हामी लिन्छौँ भर्चुअल हिसाबले जनगणना गर्छौँ भनेर। अनि सञ्चार माध्यममा आएकोमा चाहिँ भर्चुअल हिसाबले जनगणना चाहिँ गरिएको छ। भर्चुअल हिसाबले जनगणना गरिसकेपछि भोटर लिस्टमा किन नराख्ने हाम्रो सरकारले? अब मलाई यो कुरा बताइदिनु, आज हाम्रो नेपाली नागरिकले हाम्रो स्थानीय तह निर्वाचनमा मतदान गर्न पाइरहेको छैन। यो विडम्बनापूर्ण स्थिति छ। जिम्मेवार कसको, दोष कसको? अब डाइरेक्ट भन्छु भनेदेखि चाहिँ सरकारी निकायको, सरकारको। त्यहाँ त निर्देशन त हुनु पर्यो नि। किनभने भैरव रिसालले त्यो क्षेत्रको जनगणना गराएको भनेर मैले भने उहाँ जिउँदै हुनुहुन्छ भने पहिलेको जनगणना गराएको पनि कागज खोज्न सकिन्छ। 2016 सालको भोटर लिस्टमा त्यहाँ ब्यास चाहिँ क्षेत्र भनेको छ, 5 ब्यास क्षेत्र छ त्यहाँ। त्यो छोड्न सकिन्छ र कमसेकम हामीले अब यो चाहिँ जनगणनाको निमित्त चाहिँ भोटर लिस्टमा कायम गर्नुपर्ने हो। अब मलाई लाग्छ मैले यहाँ भन्न हुने हो कि नहुने हो, सरकार चुक्दैछ। यो कालापानी लिपुलेक लिम्पियाधुरा क्षेत्र आफ्नो हो भनेर भन्नमा चुक्दैछ। भोलिका दिनमा भारतले यो क्षेत्र तपाईँ नेपाल दाबी गर्नुहुन्छ, खै तपाईँहरूले भोटर लिस्ट बनाएको हो, भोटर लिस्टको नाउँ छ तपाईँहरूको त्यो क्षेत्रको भनेर भन्यो भने नेपालले के जवाफ दिने? यस कारणले गर्दाखेरि नेपाल हामी भन्छौँ, म तपाईँ, हाम्रो समाज, हाम्रो सरकार चुक्दैछ। हामी तपाईले उजागर गर्ने हो कि सरकारले चाहिँ गर्नुपर्छ यो कुरा। अब यो देश दुखिरहेको विषय हो। यो दुखाइ घाउ कहाँ छ? हामी सुस्ता भन्छौँ, कालापानी भन्छौँ, होइन, उत्तरमा किमाथाङ्का भनेर हामी कुरा गर्छौँ। कहाँ छ जसलाई ट्रिटमेन्टको आवश्यकता छ यो घाउमाथि? हो, अब उत्तरतर्फकै कुरा गर्नु हो कि पहिलाबाट? फिलहालमा केही वर्ष, अब सन् 2012 देखि अहिले सन् 2022 भयो कि हाम्रो चाहिँ दोलखा जिल्लाको अनि उत्तरतर्फ अघि अब कोर्लाङ पारेको टिप्पा छ। अघि कोर्लाङ पारेको टिप्पामा हुनुपर्ने चाहिँ बोर्डरमा नम्बर 57 हुनुपर्नेमा लाप्चा गाउँको उत्तर है हुनुपर्नेमा चाहिँ अलिकति नेपालतर्फ सारेर ठुलो चट्टानमा बोर्डर मार्कर 57 लेखिएको रहेछ। त्यो कारणले 6 हेक्टर जमिनको विवाद चलिरहेको छ चीनसँग। तर हाम्रो अहिले वर्तमान सरकारको नेतृत्व गरिरहेको दल त के भन्छ भने चीनसँग केही पनि समस्या छैन भन्छ। हो, अब हुम्लाको बारेमा, गोर्खाको बारेमा समस्या छैन भन्यो हो, म पनि मान्छु हो कि त्यहाँका, यद्यपि त्यहाँका बासिन्दाले हाम्रोसँग मिच्यो भनेको छ। तर त्यहाँ चाहिँ पानी ढलोको सिद्धान्त अपनाएर चाहिँ सीमाङ्कन गरिएको हुनाले अनि त्यसपछि मिचिएको छैन भनेर सरकारले भन्यो। यद्यपि त्यहाँका बासिन्दा के भन्छन् भने हाम्रा बाबुबाजेले हाम्रो भेडा, च्याङ्रा, खच्चर त पारीसम्म लगेर चाहिँ चराएको हो नि, वास्तवमा हो। तर पानी ढलोको सिद्धान्त अपनाउँदाखेरि चाहिँ त्यो उतापट्टि गएर घोडा खच्चर नेपाली बासिन्दाको चराको त्यो चाहिँ चीनतर्फ पर्यो हो कि। यही कारणले गर्दाखेरि अब सीमा अङ्कनको काम सम्पन्न भइसकेपछि हाम्रो गृह मन्त्रालयको सचिव वीरबहादुर शाही हुनुहुन्थ्यो। मैले ठ्याक्कै अहिले मिति बिर्सेँ। वीरबहादुर शाही
गृह सचिव भएको बेलामा दुवै देशका पदाधिकारीहरूको बिचमा चरण सम्बन्धी सम्झौता भएको छ है। र नेपाली बासिन्दाको भेडा च्याङ्रा 7 महिना चाहिँ अब चिनको तिब्बत लगेर चराउन पाउने, शुल्क तिर्नुपर्ने, एउटा भेडाको अब 5 रुपियाँ तिर्नुपर्ने, शुल्क दिने नसकेले भेडाको घिउ दिए हुने, चौरीको घिउ दिने हो भनेर छ नि। तर यो के भनेदेखि त्यहाँका बासिन्दाले त पहिले हाम्रो परसम्म थियो भन्ने, तर अब सिद्धान्तले गर्दाखेरि उता पर्यो होइन। यो दोलखाको कुरा गर्दै हुनुहुन्छ। अब दोलखाको चाहिँ अब 57 नम्बरको जुन पिलर गाडिनुपर्ने हो, कोर्लाङ पारीको टिप्पा भन्ने ठाउँमा गाडिनुपर्ने हो, अलिकति नेपालतर्फ चाहिँ अब चट्टानमा मार्कर गाडिएको भनेर हाम्रो नेपालतर्फबाट वकालत भइरहेको छ अघि। त्यस कारणले गर्दाखेरि चिनतर्फ यो अवस्था भएको छ। सगरमाथाको उचाइ पनि चिनले चाहिँ घटिदेख्नुपर्छ भनेर चाहिँ आह्वान गरेको थियो सन् 2012 को जुनमा अघि। नेपालले मानेन। हामी परम्परागतै चाहिँ मान्छौँ उचाइ 8848 भन्छौँ। अमेरिकाले 8850 भन्यो, हामीले मानेका छैनौँ। जबसम्म हामी आफै नाप्दैनौँ तबसम्म मान्दैनौँ भनेर भन्यो। तर अन्तिममा गएर अब सन् 2020 को डिसेम्बरमा चिनले पनि आफ्नो तरिकाबाट नाप्यो, नेपालले पनि आफ्नो तरिकाबाट नाप्यो। सगरमाथाको टुप्पोमा GPS रिसिभरहरू राखेर दुवै देशले नापे। अनि दुवै देशले नापो गरेको संयुक्त उचाइ नेपाल र चिनको परराष्ट्र मन्त्रीहरूले भर्चुअल माध्यमबाट संयुक्त घोषणा गरे 8848.86। यो मुद्दा सकियो। अब दोलखा जिल्लाको लामाबगर उत्तरको कोर्लाङ पारीको टिप्पा, लाप्चै गाउँभन्दा उत्तरको कोर्लाङ पारीको टिप्पा छ। यो पनि त्यहाँ चाहिँ घाउ अहिले पनि कायमै छ, बल्झिरहेको छ। नेपाल र चिनको बिचमा सीमाङ्कन गर्ने समिति बनेको छ। त्यो समितिले 2006 देखि 2012 सम्म काम गर्यो। यही दुईटा सगरमाथाको उचाइ र कोर्लाङ पारीको टिप्पाको कारणले गर्दाखेरि अनि नेपाललाई आह्वान गर्यो चिनले। सन् 2012 को जुनमा चाहिँ कुराकानी गर्न चिनको सियानमा आउनुहोस् भनेर भन्यो। नेपाल पनि जान 11 सदस्यीय टोली जान तयार भएको थियो। तत्कालीन प्रधानमन्त्रीले अहिले नजानु भनेर ह्यान्ड ब्रेक लगाइदिनु भयो र ह्यान्ड ब्रेक लगाइदिनु भयो। त्यो मिटिङ हुन सकेन। त्यो बेलादेखिको चाहिँ मिटिङ भएको छैन। त्यो बेलामा प्रधानमन्त्री हुनुहुन्थ्यो डाक्टर बाबुराम भट्टराई। सञ्चारकर्मी, तपाईँ जस्तै सञ्चारकर्मीले उहाँलाई सोधे किन ब्रेक लगाउनु हो प्रधानमन्त्रीज्यू भन्दा बाबुराम भट्टराईले जवाफ दिए, हाम्रो तर्फबाट गृह कार्य पुगेको छैन। कतै हाम्रा केटाहरू, आलाकाँचा केटाहरू सगरमाथाको उचाइ घट्यो 3.57 मिटर घट्यो भनेर आयो भने त खतम भएन। अब लामाबगर उत्तरको अब कोर्लाङ पारीको टिप्पामा चाहिँ 6 हेक्टर हाम्रो जमिन गयो भनेदेखि त आलो काँचो तरिकाले हुन्छ, अध्ययन गर्नुपर्छ भनेर अध्ययन गर्नको लागि रोकिएको, ह्यान्ड ब्रेक लगाएको, अहिलेसम्म ह्यान्ड ब्रेक लगाइरहेको छ। अब राष्ट्रपति आउँदाखेरि पनि यो कुरा उठ्न सकेन। हाम्रो राष्ट्रपतिले चीन भ्रमण गर्दा पनि उठ्न सकेन। चीनको विदेश मन्त्री वाङ यी आएका थिए 2 महिना अगाडि, यो पनि कुरा उठ्न सकेन। नेपालले कुरा उठाउन सकेन। हेर्नुहोस् लोतो अब मेची नदी पारी पनि र महाकाली पारी पनि यस्तै समस्या छ। मेची नदीको तपाईँले कुरा ल्याउनु भयो। हेर्नुहोस् अब भद्रपुर नगरपालिकाको ठ्याक्क पूर्वतर्फ मेची नदी पर्छ। मेची नदीकै किनारमा जङ्गे खम्बा छ, त्यसको नम्बर PP1 भनेर भनिन्छ। त्यहाँबाट जाँदाखेरि चाहिँ गलगलिया स्टेसन, इन्डियाको रेलवे स्टेसन गलगलिया पुगिन्छ। अब भारतले के भन्छ भने त्यो खम्बा, जङ्गे खम्बा त मूल खम्बा होइन, साँची खम्बा हो। मूल खम्बा कहाँ छ त भन्दाखेरि चाहिँ मेची नदीभन्दा पश्चिम हाम्रो भद्रपुर विद्यालय, सेकेन्डरी स्कुलको विद्यालयको फुटबल ग्राउन्ड बिचमा हो भनेर त्यहाँ खम्बा गाड्यो। हेर्नुहोस् अब 300 मिटर चौडाको भूभाग गएको छ। कारण के हो भने त्यत्रो अजङ्गको जङ्गे खम्बा चाहिँ मूल खम्बा होइन, साँचे खम्बा रे। अब मूल खम्बा भनेर सानो पुडको 1.25 मिटर अल्गो खम्बालाई चाहिँ मूल खम्बा रे, जबकि त्यो जङ्गे खम्बा भनेको चाहिँ 3.2 मिटर अल्गो छ। विडम्बना। पश्चिमतर्फ अब
महाकालीको कुराकानी गरौँ कि महाकाली को नदीको अन्तर्गत त कालापानी लिपि आइहाल्यो। त्यो आउनुको कारण के छ भनेदेखि सुगौली सन्धिको धारा 5ले के भन्छ भने नेपालका राजा महाराजा उनका उत्तराधिकारीले कालीपारीको जनतासँग सम्पर्क गर्न पाउने छैनन् भनेपछि त कालीको सिमाना भयो नि। तर यहाँ माखे साङ्लो के परेको छ भने कालीको मुहान कुन हो, उद्गम कुन हो, परको लिम्पियाधुरा हो कि त्यसपछि आएर पूर्वतर्फको लिपुलेक भन्ज्याङ नजिक हो कि त्योभन्दा दक्षिण टिङ्कर नजिकैको एउटा कालीको मन्दिर छ सानो खोलो उद्केको, त्यो पो तीनटा विवाद भएको छ। नेपालले लिम्पियाधुरा भनेर चुच्चे नक्सा पनि निकालेको छ। लिम्पियाधुरा भारत लिम्पियाधुरा अब चुच्चे नक्सा निकाल्यो सन् 2020 को मे 20 को दिनमा। तर त्योभन्दा केही अगाडि भारतले चाहिँ यो सबै भूभाग भारतको अब न्यू पोलिटिकल म्याप अफ इन्डिया भनेर 2 नोभेम्बर 2019मा चाहिँ उसले नक्सा निकालेर अतिक्रमण गर्यो हो कि। नेपालले पनि त्यसरी अतिक्रमण गरेपछि नेपालको तर्फबाट वार्ता गरौँ भनेर अब डिप्लोमेटिक नोट पठायो 5 चोटि। भारतले कहिले कोरोना भाइरस भन्छ, कहिले के भन्छ, वार्ता गरेन। वार्ता नगरेको हुनाले गर्दाखेरि नेपाल विवश भएर तत्कालीन सरकारले चुच्चे नक्सा निकाल्यो 2020 को मे 20 को दिनमा है। अब एउटै क्षेत्रको नक्सा दुईटा नक्सा भएर नक्सा खप्टेको छ। हेर्नुहोस् अब जमिन एउटा नक्सा खप्टेको छ दुईटा देशको पर्यो, दुईटा देशको। अब प्रश्न आउँछ यहाँ कुन नक्सालाई विश्वले मान्यता दिएला? नेपालको चुच्चे नक्सालाई मान्यता दिन्छ कि भारतको थेप्चे नक्सालाई चाहिँ मान्यता दिन्छ भनेर भन्दाखेरि मैले अध्ययन गरेअनुसार, मैले जाने बुझेअनुसार, अब विभिन्न चाहिँ अब किताबहरू अध्ययन गरेर विश्लेषण गरेअनुसार चाहिँ के छ भनेदेखि चाहिँ संयुक्त राष्ट्रसङ्घ अन्तर्गत कार्टोग्राफिक डिभिजन भन्ने छ, त्यसलाई अहिले इन्फ्रास्ट्रक्चर डिभिजन भनिन्छ। त्यहाँ चाहिँ विश्वका नक्साहरू जम्मै सङ्कलन गरिएको हुन्छ। नयाँ नक्सा निकाल्यो कि सङ्कलन गरिएको हुन्छ कि। नेपालको चुच्चे नक्सा पनि सङ्कलन भइसकेको छ, भारतको नयाँ पोलिटिकल म्याप पनि सङ्कलन गरिसकेको छ भने नेपालले अब युनाइटेड नेसन्सको त्यो कार्टोग्राफिक इन्फ्रास्ट्रक्चर डिभिजनमा चाहिँ समावेदन गरेर त्यहाँबाट सेक्युरिटी काउन्सिलमा जान्छ, सेक्युरिटी काउन्सिलबाट युनाइटेड स्टेट्समा नेसनको फुल बडीमा जान्छ। नेपालले गर्न सक्नुपर्छ। मलाई लाग्छ अब यो एकदमै आवश्यक कुरो हो, नेपालले गर्नुपर्छ। हामीले नेपालमा धेरैवटा राजनीतिक व्यवस्था परिवर्तन गऱ्यौँ, धेरैवटा आन्दोलन गऱ्यौँ, धेरैवटा संविधान लेख्यौँ। धेरैचोटि राजनीतिक दलहरूले हरेक पटक यो सीमालाई राजनीतिक मुद्दा बनाए र जनतालाई भोट तान्नको लागि पनि प्रयोग गरे। आजको दिनमा पनि मैले नक्सा जारी गरेको र तैँले नक्सा जारी गरेको आधारमा भोट माग्ने काम भइरहेको छ। तर त्यो युएनसम्म पुगेर त्यति दाबी गर्न सक्ने हिम्मत राख्छन् यी राजनीतिक दलहरूले? अब तपाईँले सोध्नुभयो, मैले अब ठाडो भाषामा चाहिँ जवाब दिँदाखेरि राख्दैनन्। हाम्रा सरकार प्रमुखहरू, हाम्रा सरकारी पदाधिकारीहरू काम्छन्, खुट्टा काँपाउँछन्, हात लग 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 गर्छन्। किन भनेदेखि चाहिँ भारतीय समकक्षी रिसायो भने आफ्नो पदीय दायित्व जान्छ, पद गुम्छ, कुर्सी गुम्छ भन्ने धारणा छ हामीलाई भन्छु है म। कुनै अब यहाँ धेरैचोटि यस्ता खालका वार्ताहरूमा टेक्निकल रूपमा संलग्न भइसक्नु भएको छ। अन्तर्राष्ट्रिय सीमाहरूको कसरी विवाद निरूपण हुन्छ, एउटा देशको लिडरले त्यो आफ्नो देशको सीमा दुखेको विषयमा कसरी बोल्नुपर्छ भन्ने कुरामा यहाँ जानकार हुनुहुन्छ। आजको दिनमा हामीले एउटा आफ्नो कुर्सीको लागि देशको सीमा मेटाउने अथवा देशको सीमाको बारेमा नबोल्ने लिडरसिप पाइरहेका छौँ। यो खालको विडम्बनापूर्ण स्थिति छ। किन त्यसो छ? किन छ भन्दा फेरि म कुरा ल्याउँछु। अब यो मुद्दा उठायो भने राजनीतिक हिसाबमा जान्छ र नेपाललाई पनि बेफाइदा हुन्छ भन्ने नेताहरूको भनाइ। नेपाललाई कि नेतालाई? अब नेतालाई। तर एउटा कुरा बुझ्नुपर्ने, आज लिम्पियाधुरा लिपुले कालापानी हाम्रो भनेर हाम्रो टेरिटरी, हामी त्यहाँ छाती फुलाएर त्यहाँ हिँड्न सक्ने, त्यहाँ जान सक्ने म एउटा नेपाली नागरिकमा जान सकेँ भने देशलाई त फाइदै भयो नि। देशको सार्वभौमिकता बच्यो नि। भनेपछि नेतालाई कि नेपाललाई? हुनुपर्ने नेपाललाई। तर यहाँ चाहिँ नेताको कुरा छ कि यो किन म पुष्ट्याइ गर्छु भने हेर्नुहोस्, अब नेताको बिचमा चाहिँ द्वन्द्व भएर कन्फ्रन्टेसन भइदियो भनेदेखि नेपाली जनताले दुःख पनि पाउने रहेछन्। उपमाको निमित्त
भारतले नेपाललाई अब ब्लकेट गर्यो होइन, नाकाबन्दी गर्यो। 4 चोटि नाकाबन्दी गरिसकेको छ भारतले नेपाललाई अघि। त्यस कारणले गर्दाखेरि हाम्रा नेताहरू ओहो भारतले नाकाबन्दी गर्यो भने त यहाँ त नुन तेल पनि पाइँदैन भनेर भनिन्छ अघि। तर त्यो नुन तेल पेट्रोल लगायत नपाइने दुःखको अवस्थामा नेपाली जनताले नेपाललाई साथ दिएका छन्, हो नेतालाई साथ दिएका छन्, सरकारलाई साथ दिएका छन् भने सरकारले ती जनतालाई, सुस्ताको जनतालाई, कालापानीको जनतालाई, मेचीपारीका जनतालाई अथवा अघि दोलखा लामा त्यो पारीको जनतालाई साथ दिनु पर्दैन? पर्छ। भारतले नाकाबन्दी गरेको बेलामा कुनै पनि नेपाली खान नपाएर मरेको चाहिँ डाटा छैन कुनै पनि हालतमा। भनेपछि त सार्वभौमिकताको निमित्त त बोल्नुपर्ने हो, बोल्न सकेनन् अघि। अब म अन्तिम कुरा आउँछु। अब अहिले यो विषयमा हाम्रो प्रधानमन्त्री शेरबहादुर देउवा भारतको भ्रमण गर्नुभयो पछिल्लो अगाडि, 1 महिना अगाडि। उहाँले अब सीमा सम्बन्धी समस्यामा वार्ता गर्नु पर्यो, वार्ताको संयन्त्र बनाउनु पर्यो भनेर आफ्नो समकक्षी नरेन्द्र मोदीलाई भन्नुभयो रे। तर मोदी बोल्नु भएन रे अघि। तर अब तत्कालीन भारतीय अब विदेश सचिव हर्षवर्धन श्रृङ्गलाले चाहिँ एउटा सानो पत्रकार सम्मेलनमा के भने भनेदेखि अब सीमाको कुरा उठेको थियो, यो सीमाको कुरा त चाहिँ अब आपसी समझदारी गरेर एउटा संयन्त्र गठन गरेर चाहिँ यसलाई समाधान गर्नुपर्छ, राम्रो हुन्छ भनेर उहाँले चाहिँ भन्नुभयो। अनि उहाँले एक्जाम्पल पनि दिनुभयो, हामीले त भारत र बङ्गलादेशको बिचको सिमाना त समाधान गऱ्यौँ नि त भनेर भन्नुभयो कि। यो के छ भने भारत र बङ्गलादेशको सिमाना समाधान भनेको चाहिँ भारतको प्रधानमन्त्री नरेन्द्र मोदीको बङ्गलादेश भ्रमण भएको बेलामा त्यहाँ जमिन सट्टापट्टा भएको थियो। बङ्गलादेशले भारतलाई 51वटा इन्क्लेभ दियो। इन्क्लेभ भनेको चाहिँ टापु भएको पानीले घेरिएको भाग। भारतले बङ्गलादेशलाई 117वटा इन्क्लेभ दियो। बढ्ता जमिन बङ्गलादेशलाई दियो, कम जमिन अब भारतले पायो कि। अब हर्षवर्धन श्रृङ्गलाले चाहिँ भारत र बङ्गलादेशको बिचको समाधान गऱ्यौँ भनेपछि कता कता हाम्रो चाहिँ कालापानी लिपुलेकमा पनि सट्टापट्टा गरौँ त्यसरी बङ्गलादेशसँग जस्तो भन्न खोजेका हुन् कि के हो? सरकार यो विषयमा गृह कार्य राम्रो गर्नुपर्छ। जनताको भावना के छ? यो कालापानी सालापानी इत्यादिको जमिन भारतलाई दिएर अर्को भाग जमिन लिन के नेपाली जनता मान्छन्? हाम्रो संविधानले दिएको छ। यो कुराको गृह कार्य नेपाल सरकारले गर्नुपर्नेमा यसको कुनै पनि सुरुवात भएको छैन। तपाईलाई बताउँछु, म भारतको प्रधानमन्त्री नरेन्द्र मोदी पहिलोचोटि नेपाल भ्रमण आउँदाखेरि साउने सोमबार पारेर पशुपतिनाथको दर्शन गर्न पनि आएका थिए उनी अघि। 2074 सालमा हो, भदौमा हो, साउनमा हो कि। त्यो बेलामा दुवै देशका प्रधानमन्त्री, हाम्रो प्रधानमन्त्री कोइराला सुशील कोइराला हुनुहुन्थ्यो। दुईटा प्रधानमन्त्रीको बिचमा संयुक्त वक्तव्य जारी गर्दाखेरि चाहिँ के भनिएको छ एउटा दफामा भनेदेखि चाहिँ कालापानी र सुस्ताको क्षेत्रमा दुवै देशका परराष्ट्र सचिवहरूले तल्लो तहबाट प्राविधिक जानकारी लिएर समस्या समाधान गर्नको निमित्त प्रतिवेदन तयार गर्ने भनेर भनिएको थियो। हेर्नुहोस्, अब 74 सालमा यत्रो वर्ष भइसक्यो, त्यो संयन्त्र सुरु नै भएको छैन। परराष्ट्र सचिवको संयन्त्र सुरु गरेको छैन। अब नेपालले त अब हाम्रो प्रधानमन्त्री शेरबहादुर देउवा जानु हुँदाखेरि आफ्नो समकक्षीलाई भन्नु पर्यो, महोदय त्यो संयन्त्र चाहिँ गठन भएको 2014मा त्यसलाई जगाउन भनेर चाहिँ भन्न सक्नु पर्थ्यो। त्यो भन्नु भएन। मलिन स्वरमा हाम्रो चाहिँ प्रधानमन्त्रीले सीमा सम्बन्धी कुरा उठाउनु भयो भनेर भन्ने कुरा भयो कि। तर अब यो सार्वभौमिकताको निमित्त चाहिँ उठाउनु पर्ने हो। अब हामीले कुरा नउठाएको हुनाले भारतले चासो नदिएको हो। सीमाको कुरा उठायौँ भनेदेखि त भारत पनि बाध्य हुनसक्छ नि। अब हाम्रो नागरिकलाई दुखेको देश राजनीतिक दललाई नदुखेको भन्ने देखिराखेको छ। अहिले हामीले कुरा गरिरहँदा यो सीमा समस्या रहँदा अहिले नेतृत्वमा रहेका सबै नेताहरू प्रधानमन्त्री भइसकेका छन्, भारतसँग वार्ता पनि गरिसकेका छन्, समकक्षी रूपमा भेटी पनि सकेका छन्। तर समस्याको समाधान आजको मितिसम्म निस्किन सकेको छैन। यो समाधान गर्ने तरिकै नजाने हो कि हामीले?
अथवा भारतमा त्यही अघि यहाँले एउटा राम्रो नोटिस दिनुभएको छ, कुर्सी जाला कि भनेर डराएर बोल्नै सक्दैनन् हाम्रो लिडरसिप। यदि यो नेतृत्व कुर्सीकै लागि टाँसिएर सिमाना दुखिरहेको विषयमा बोल्दैन, नागरिकका विषयमा बोल्दैन, सुस्ताका नागरिकको विषयमा बोल्दैन भने हाम्रो लिडरसिप अक्षम भएन? हो, मोटामोटी अक्षम भयो, किनभने मर्का त हामीलाई परेको छ नि, हाम्रो भूभाग मिचिएको छ नि। समाधान गर्ने तरिका चाहिँ के हो त? हो, अन्तर्राष्ट्रिय सीमा सिद्धान्त अनुसार कुनै पनि दुई देश अथवा तीन देशको बिचमा कुनै क्षेत्रको झगडा वाद विवाद भयो भने समाधान गर्ने विभिन्न वैकल्पिक व्यवस्थाहरू छन्। कि नम्बर 1 कुरो चाहिँ सबभन्दा ठुलो कुरो हो, आपसी संवाद गरेर, डायलग गरेर, पुराना नक्सा दस्तावेजलाई हेरेर दुवै पक्षले त्यो दस्तावेजलाई मानेर समाधान गर्नु सबभन्दा उत्तम। संवाद सबभन्दा ठुलो कुरो हो, एउटा कुरो। दोस्रो वैकल्पिक व्यवस्था भनेको चाहिँ अब तेस्रो देशलाई मेडिएसन गराउने, आर्बिट्रेसन गराउने, तेस्रो देशको मध्यस्थता खोज्ने। अघि त्यसो गर्दाखेरि पनि समाधान हुन्छ। यति गर्दा आर्बिट्रेसनले पनि समाधान भएन भनेदेखि चाहिँ संयुक्त राष्ट्रसङ्घको सेक्युरिटी काउन्सिलमा अथवा कार्टोग्राफिक डिभिजनमा मर्का पर्ने देशले अपिल गरेर सक्छ। अघि चौथो अन्तिम भनेको इन्टरनेसनल कोर्ट अफ जस्टिस, अन्तर्राष्ट्रिय न्यायिक अदालतमा जाने हो अन्तिम। अघि यो हामीले 4वटै चरण पार गरिसक्यौँ अथवा हामी 3टा पार गऱ्यौँ, कहाँनिर छौँ? एउटा पनि पार गरेका छैनौँ। पहिलो पनि वार्ताद्वारा पनि समाधान गर्ने काममा हामीले सुरु नै गरेका छैनौँ। नेपालले भन्नु पर्यो नि, ख्वामित वार्ता गरौँ आउनुहोस् भनेर भन्नु पर्यो। सार्वसत्ता सम्पन्न मुलुक हो, देश ठुलो सानो भने ख्वामित पनि किन भन्नु पर्यो, आउनुहोस् वार्ता गरौँ भन्नु पर्यो। अब मेरो पुरानो हाम्रो घर गाउँमा ख्वामित भन्छ नि। अब किनभनेदेखि नि अब कुनै पनि एउटा देश सक्षम हुनुको निमित्त चाडा चाहिँ तत्त्वहरूले बनेको हुन्छ होइन। पहिलो कुरो त्यो देशको सिमाना स्थिर सिमाना हुनुपर्छ। दोस्रो भनेको चाहिँ सक्षम सरकार हुनुपर्छ र अर्को भनेको अनि अन्तर्राष्ट्रिय क्षेत्रमा त्यो सरकार वार्ता गर्ने चाहिँ हुनुपर्छ र त्यो देशमा स्थायी बासिन्दा पनि हुनुपर्छ। चाडा तत्त्व हुनुपर्छ। कि अब आयो हाम्रो सरकार कस्तो त? हाम्रो सरकार चाहिँ हामी स्वतन्त्र सरकार, सार्वभौम भन्छौँ। नेपाल कहिल्यै पनि कसैको अधीनमा रहेको छैन यतिका हजारौँ वर्षसम्म भनेर भनेका छौँ। कि तर हाम्रो सरकार कस्तो छ, अन्तर्राष्ट्रिय क्षेत्रमा वार्ता गर्न सक्षम छ कि छैन भनेर भन्दाखेरि सक्षम देखिएन। अब सरकारले सक्षमता देखाउनु पर्यो। सक्षमता देखायो भने त्यो भूभाग हाम्रै भूभाग हुन आउँछ। हेर्नुहोस् अब फेरि अर्को भारत अथवा चार मध्येमा एउटा पनि बुदा सुरु भएको छैन। अब भारत र चीन, विशेष गरी अझ भारतले के बुझ्नु पर्यो भने हामीले ग्रेटर नेपाल भन्ने कुरा पनि उठ्छ बेला, हामीले त्यो ग्रेटर नेपाल पनि मागेको छैन। त्यसमा पनि च्यालेन्ज गर्न सकिन्छ भन्छन्, हामी अहिले त्यतापट्टि जान पनि जाँदैनौँ होइन। तर हाम्रो जेन्युन नक्सामा र पछिल्लो अवस्थादेखि देखिएको चिजमा जसरी उसले हस्तक्षेप गरिरहेको छ त्यसबाट उसले पनि त पछि हट्नु पर्यो नि। हो, अब मलाई लाग्छ के भने नेपालले वार्ता गरौँ भन्दाखेरि भारत चाहिँ पछि हट्नेछ। किन होला त भन्दाखेरि एक किसिमले भन्न सकिन्छ भारतसँग कालापानी, लिपुलेक, लिम्पियाको प्रमाणै छैन कि भए पनि कमजोर छ कि त्यही कारणले गर्दाखेरि पछि हटेको होला। नेपालसँग चाहिँ प्रमाण भएको हुनाले वार्ता गरौँ भनेर अगाडि आएको छ। यो सम्बन्धमा मेरो विश्लेषण मैले अध्ययन गरेअनुसार के छ भने नेपालसँग चाहिँ तगडा प्रमाणहरू छन्। जस्तो भनौँ सुगौली सन्धिको धारा 5 मैले पहिले भनिहालेँ, त्यही पछि बनाएको सन् 1819 मा बनेको नक्सा, 1827 मा बनेको नक्सा, 1856 मा बनेको यस्ता विभिन्न नक्साहरू छ। त्यो नक्साले के देखाउँछ भने लिम्पियाधुराबाट निक्लिएको नदीलाई रिभर काली लेखेको छ। सुगौली सन्धिमा त काली नदीको नेपालको पश्चिमी सिमाना हो नि होइन। भारतसँग चाहिँ यी नक्साको कमजोरी भएको, कमजोर प्रमाण भयो। यो नक्सा प्रमाण मान्ने बित्तिकै त भारतले छोडिहाल्नु पर्यो। अनि उसले भारतले हेर्नु सन् 1857 मा अब त्यो लिम्पियाधुराबाट निक्लेको नदी के काली भन्नुपर्नेमा त्यसले नामै बदलेर कुटियाङ्टी भनेर भनिदियो। हेर्नुहोस् र अब त्यो कुटियाङ्टी नदी त अब सुगौली सन्धिमा उल्लेख छैन। उसले त्यो दाउपेच गरिराखेको छ। तर त्यो पनि लोकल ल्याङ्ग्वेजमा त त्यही नाम हो नि। हो, अब कुटियाङ्टी भनेको सौका भाषामा काली नदी नै हो। तर भारतले यसरी प्रपञ्च एउटा कुरा सोधिहाल्छु, त्यो
आफ्नो कमजोर प्रमाण हुँदाहुँदै पनि त्यो भूगोल नछोड्नु अथवा छोड्न नखोज्नुको कुनै रणनीतिक कारण छ भारतसँग? हो एकदम त्यो स्ट्राटेजिक हिसाबमा महत्त्वपूर्ण तरिकाले रहेको छ। कालापानी लिपुलेक लिम्पियाधुरा हेर्नुहोस्, अब सन् 1962 भारत र चिनको बिचमा 5 हप्ते सीमा युद्ध भयो। सीमा युद्ध भएर चिनको जित भारतको हार। जब चिनिया फौज ठ्याक्क अडेको थियो, भारतले अब कहाँ बस्दाखेरि चिनिया फौजलाई रोक्न सकिन्छ भनेर भन्दाखेरि त्यो कालापानी र लिपुलेक भन्ज्याङ भनेको 20,276 फिट अल्गो थुम्को छ। त्यो थुम्कोको बिचबाट यस्तो घाँटी परेको भाग छ हेर्नुहोस्। यो घाँटी परेको लिपुलेक भन्ज्याङबाट चिनिया आयो भने हामी गोली ठोकेर फिर्ता पठाउँछौँ। हामीमा गोली सकियो भने त्यो थुम्कोबाट ढुङ्गा लगाएर भए पनि चिनियालाई हटाउँछौँ भनेर त्यहाँ ढ्याप्प बस्यो। अहिलेसम्म बसेकै छ हेर्नुहोस् त्यो बेलादेखिको। अब यतिको वर्ष सन् 1962 ओरिजिनल्ली उसले रेकी गर्दाखेरि 1959-60 नै रेकी गर्दै थियो। विभिन्न चिनिया फौज आयो भने हामी कहाँ बस्ने भनेर अघि, तर 62 चाहिँ एकदम अकुपाई गर्यो। अब भारतलाई त्यो छोड्न पनि गाह्रो भइरहेछ। यत्रो वर्ष बसेपछि त भारतले अहिले त्यतिकै अहिले त फेरि भारत र चीनबीच युद्ध हुने अथवा युद्धको स्थिति छैन। बेला बेलामा अब अस्ति गलवानमा यसो ठेलाठेलसम्म गरे होइन, धकेलाधकेल गरे, तर साँच्चै नै त्यस्तो सीमाकै लागि युद्ध हुने स्थिति छैन भने चाहिँ भारतले आफूलाई अब सुरक्षित महसुस गरेर ब्याक हुन सक्थ्यो नि त। कालापानीबाट होइन, कालापानीबाट चाहिँ नेपाललाई छोडेर ब्याक भयो भनेदेखि त भारतको मुहार विश्वमा कालो हुन्। भारत पनि विश्वको ठुलो प्रजातान्त्रिक मुलुक हो, उसको आफ्नै छवि छ विश्वमा होइन। अब ठ्याक्कै त्यतिकै छोडिदियो भने त विश्वले भन्छ हेर नकचरो भारत। तर उसले मैले गल्ती महसुस गरेँ, रियलाइज गरेँ भनेर ऊ ब्याक हुनु हो भनेदेखि त विश्व समुदायबिच झन् उसको नाम अगाडि आउँछ नि। होइन, उसले विश्वले भन्छ हेर यत्रो वर्ष चाहिँ नेपालको भूभाग, सानो देश नेपालको भूभाग अकुपाई गरेको छ, अहिले छोड्यो भनेर भन्छ अघि उसको। अब मैले यहाँ जोड्न खोजेको कुरा चाहिँ नेपालले एउटा यस्तो परिस्थिति बनाइदिनु पर्यो भारतलाई कि सर्लक्क त्यो छोड्दाखेरि पनि उसको विश्व समुदायमा दुर्नाम नहोस्। त्यस्तो वातावरण नेपालले क्रिएट गरिदिनु पर्यो र अनि ठ्याक्राक्क छोडेर जान्छ उसले अघि। त्यो वातावरण तयार गर्नुपर्ने कुरा चाहिँ हाम्रो नेपालको भूभागमा। म यसलाई केमा जोड्छु भनेदेखि हेर्नुहोस्, अब नेपालको उत्तरी क्षेत्रमा भारतको 18वटा इन्डियन मिलिट्री चेकपोस्ट थियो। 16 वर्षसम्म बस्यो इन्डियन मिलिट्री चेकपोस्ट, बन्दुक समेतको। हाम्रो अब दार्चुलादेखि लिएर ताप्लेजुङ, ओलाङचुङ, गोलासम्म सबैमा 18वटा इन्डियन मिलिट्री चेकपोस्ट थियो। त्यो 16 वर्षपछि सर्लक्क उठाएर लग्यो भारतले। कसरी लग्यो त भने नेपालको बुद्धिमत्तापूर्ण चाहिँ डिलिङ कुटनीति भएको हुनाले त्यस बेलाका कुटनीतिज्ञ सरदार यदुनाथ खनाल, भीमबहादुर पाण्डे, त्यसपछि आएर मेजर पदम बहादुर छेत्री, ऋषिकेश शाह, कृतिदी विष्ट, राजा महेन्द्र, यी सबैको चाप्लुसीले गरेर चाहिँ अब हेर्नुहोस् यदुनाथ खनालले भारत त नेपालभन्दा ठुलो देश हो, भारतको 2-4 जना सिपाही नेपालमा राखेर चाहिँ भारतको छवि त राम्रो हुँदैन नि। त्यस कारणले गर्दाखेरि हाम्रो सुरक्षा हामी गर्छौँ र हाम्रो भूमिबाट भारतलाई कहिले पनि खतरा हामी हुन दिन्नौँ भनेर यो कुराकानी गरेर चोसो मिसो मिलाएर चाप्लुसीपूर्ण चातुर्यपूर्ण तरिकाले डिल गरे। हाम्रो राजदूत, नेपालको राजदूत दिल्लीमा थिए भीमबहादुर पाण्डे। भीमबहादुर पाण्डेले धेरै मान्छेहरूलाई भेटे, करण सिंहदेखि लिएर सबैलाई भेटेर उताबाट मनाए। यदुनाथ खनाल काठमाडौँबाट गर्ने, कृति विष्टले राइजिङ नेपालमा लेख्ने, राजा महेन्द्रले चाप्लुसीपूर्ण तरिकाले चाहिँ नेपाल र भारतको बिचको सम्बन्ध राम्रो छ भनेर बेला बेलामा बोल्ने। यही कारणले गर्दाखेरि सफल भयो। सर्लक्क त्यो भारतीय सेना उठेर गयो, नेपालले माला लगाएर बिदा गर्यो। अब मेरो यहाँनिर ठ्याक्क गयो। यहाँ प्रश्न के छ भने त्यसको अर्थ के हो भने हाम्रो आन्तरिक शक्तिहरू एउटै ठाउँमा मिलेर बसेर यसको एउटै दृष्टिकोण बनाएर यो समस्या समाधान गरौँ भने हुने रहेछ नि त। अहिलेको हाम्रो आन्तरिक शक्ति भनेको अब अहिले पहिला जस्तो दरबार पनि छैन होइन, पहिला जस्तो के पनि छैन। हाम्रो आन्तरिक शक्ति भनेको राजनीतिक दलहरू नै हुन्। यी सबै दलले यो विषयमा एउटै दृष्टिकोण बनाउने,
भारतले फकाए पनि नजाने, हाम्रो नेपालको तर्फबाट देश हितमा एउटा दृष्टिकोण बनाऊँ र भारतीय दूतावासमा भएका हाम्रो राजदूतलाई पनि त्यही अनुसार परिचालन गरौँ, हाम्रो प्रधानमन्त्री त्यही अनुसार परिचालित हौँ, हाम्रो परराष्ट्र मन्त्री त्यही अनुसार अगाडि बढौँ भने एकै ठाउँमा बस्ने र एउटै कुरा गर्ने हो भने त समाधान हुने रहेछ नि त। दृष्टान्त देखायो, तर अब सुरु गर्नुपर्ने पहल गर्नुपर्ने त नेपालले पहल गर्नुपर्छ नि त। यसमा हाम्रो कमजोरी छ हेर्नुहोस्। अब 1960-62 देखिको जुन त्यहाँ सेना आएर बस्यो त्यसपछि के भयो त? पहलै भएन, अथवा भारतले अहिले इपिजीसम्म आइपुग्दाखेरि प्रतिवेदन बुझ्दिन भनिरहेको स्थिति छ। यही रवैया देखाएको देखाइ गरेर यिनको केही लागेन, अथवा यिनले चाहिँ होइन मेरो कुर्सी जान्छ भनेर कहिले के जान्छ भनेर यतिकै छोडे गरे त। त्यो 60-62 देखि अहिलेसम्मको स्थितिमा के चाहिँ भयो त? अब हेर्नुहोस्, सुरुमा त कालापानीमा 12-15 जना भारतीय सेना एउटा वायरलेस लिएर सानो टेन्टमा बसेका थिए। त्यहाँबाट रिपोर्टिङ गर्थ्यो दिल्ली र राँची, कलकत्ता। त्यस बेलामा कलकत्ता चाहिँ अङ्ग्रेजहरूको थियो कि। अब त्यस्तो भएको हुनाले त्यो स्ट्राटेजिक पोजिसन भयो, रिपोर्टिङ गर्थ्यो। अनि पछि त्यो चाहिँ सामरिक दृष्टिकोणले महत्त्वपूर्ण भएको त्यो बेलाको समयले कोल्टे फेरेपछि त्यो चाहिँ धार्मिक दृष्टिकोणले पनि महत्त्व हुनुपर्ने हुन आयो है। हेर्नुहोस्, अब मानस सरोवर जानलाई सबभन्दा छोटो बाटो त्यही भयो। अनि हुँदा कालान्तरमा त्यो चाहिँ व्यापार वाणिज्यको पनि महत्त्वपूर्ण भूभाग हुन आयो। चीनको साङ्घाईमा बनेको सामान भारतमा छोटो बाटोबाट ल्याउनलाई त्यही लिपुलेक भन्ज्याङबाट ल्याउँदाखेरि चाहिँ सस्तो मोलमा बल्क सामग्री, चिनिया सामग्री भारतको 1.25 अरब जनताले किन्छन् र अनि चीनको इन्डस्ट्री पनि फैलाउँछ भनेर यो व्यापारिक दृष्टिकोणले पनि अहिले महत्त्वपूर्ण हुन आयो। त्यस कारणले गर्दाखेरि नै भारतको प्रधानमन्त्री नरेन्द्र मोदी चीनको भ्रमण गर्न जाँदाखेरि सम्झौता गरे। सन् 2015 को मे 15 का दिनमा चाहिँ दुवै देशले, चीन र भारतले चाहिँ लिपुलेक भन्ज्याङबाट चीन र भारतको व्यापार वाणिज्य अभिवृद्धि गर्नलाई सहमत भएका छन् भनेर 28 दफामा लेखियो। भनेपछि भारतको त्यो हस्तक्षेपलाई चीनले स्वीकारोक्ति दियो। हो, हेर्नुहोस्, अब मैले यहाँ भन्न खोजेको चाहिँ चीनलाई अवसर पर्यो भने अथवा भारतलाई अवसर पर्यो भने ती दुई देशले के नेपाललाई सम्झाउँदो रहेछ कि नेपाललाई राम्रो छिमेकी, असल छिमेकी, घनिष्ठ छिमेकी भन्दा रहेछ चीनले? मौका पर्यो भने चीन र भारतले काले मिलेर खाउँ भाले गर्दो रहेछ। हाम्रो लिपुलेक, कालापानी मिलेर काले मिलेर खाउँ भाले गरे कि गरेनन्? हेर्नुहोस्, अब जस्तै अहिले यस्तो भयो त हामी नेपालीहरू पछि पर्दैछौँ, रणनीतिमा पछि पर्दैछौँ। नेपालीहरू एकजुट एकमुख भएका छैनौँ, फटाइराखेका छौँ, तर एउटा कुरा के बुझ्नु पर्यो भने आज युक्रेनमा जुन समस्या छ, क्राइमियामा जुन समस्या छ, युक्रेनलाई त कसले सपोर्ट गर्छु भनेका थिए, तर आज परेको दिनमा त सबै हात बाँधेर बसेको स्थिति छ। अलिकति सफ्ट हिसाबले उसलाई पनिसमेन्ट गरिरहेको स्थिति छ। युएन रिजोल्युसन पास गरेर संयुक्त राष्ट्रसङ्घबाट के गरिरहेछ, तर युएनको जनता युक्रेनको जनता मरिरहेछन्, भूमि घुमिरहेको छ। भने परेको दिनमा त कोही पनि आउँदो रहन्छ। नेपाली लिडरसिप र नेपाली जनताले बुझ्नुपर्ने कुरा के हो भने परेको दिन कोही पनि केही पनि हैनन्, हामी कसरी प्रस्तुत हुन्छौँ त्यसले हाम्रो सीमा बचाउँछ भन्ने त बुझ्नु पर्यो। युक्रेन र रुसको चाहिँ दृष्टान्तमा अघि मैले अब युक्रेनको क्रिमियालाई रुसले पहिले लैसकेको थियो। मैले मेरो किताब इन्टरनेसनल बाउन्ड्रिज अफ नेपाल, यो युरोपको लातभियाबाट प्रकाशित भएको त्यो किताबमा मैले सन् 2019 मा उल्लेख गरेको छु। त्यसमा चाहिँ अब न्यू कन्स्टिट्युसन अफ नेपाल भनेर हेडिङ छ। नेपालको संविधानको सिमाना सम्बन्धी धाराहरू व्याख्या गर्दै लगेको छु। र अब यो सङ्घीयताको कुरामा जोडेर मैले के भनेको छु भनेदेखि चाहिँ नेपालको सङ्घीयता यस्तो नहोस् कि युक्रेनको क्रिमिया छुट्टिएर पनि रुसमा गयो, त्यस्तो स्वायत्तता प्रोभिन्सलाई दिनु हुँदैन भनेर मैले उल्लेख गरेको छु। यो किताबमा अघि अब न्यू कन्स्टिट्युसन अफ नेपाल भनेर भन्यो कि त्यस कारणले गर्दाखेरि अहिले हेर्नुहोस्, अब रुसले युक्रेनलाई यत्रो धावा बोल्दाखेरि चाहिँ अब विश्व समुदायले खास उनीहरूलाई केही गर्न सकेका छैन। अहिले अमेरिकाले के दिने भन्थ्यो, त्यो पर्मानेन्ट हुँदैन। युक्रेनले आफूले चाल्नुपर्ने चाली पनि राखेको छ कि नेपालमा पनि यस्तो पर्यो भनेदेखि
दिँदैन हेर्नुहोस्। अब तर के भनेदेखि नेपाल स्ट्राटेजिकल्ली इम्पोर्टेन्ट ठाउँमा चाहिँ रहेको हुनाले भारतले पनि आफ्नोतिर तान्न सक्छ, चिनले पनि आफ्ना तान्न खोज्छ। भारत भन्छ नेपालबाट पनि हामीलाई सुरक्षाको चासो छ है, सुरक्षामा धोका होला भन्छ। चीन त्यस्तै छ हेर्नुहोस्। अब नेपालबाट चीनको सुरक्षामा धोका होला है भन्ने छ। अनि हाम्रो चाहिँ कुरा के हो त? हो हाम्रो कुरा चाहिँ चीन भन्छ हेर्नुहोस् अब नेपालबाट फ्री तिब्बत मुभमेन्ट त्यहाँ अपनाउन नदिनुहोस् है। ठिक छ, त्यसमा हामी सजग भइदियौँ भन्ने हो होइन? सजग। भारतको पनि सीमा भारतको चाहिँ सुरक्षा संवेदनशीलतामा हामी सचेत भइदियौँ। हाम्रो कुरा के हो? अब भारत भन्छ यहाँ नेपालमा इस्लामिक स्टेटवालाहरू, अब पाकिस्तानी आइएसआईका एजेन्टहरू नेपालमा योजना बनाएर भारतमा गएर तहल्का नमचाउन् भन्ने कुरो छ। हामीले दुवै देशलाई सुरक्षा चासो तपाईँहरूको सम्मान गर्छौँ। नेपाली भूमिबाट चीनमा पनि चाहिँ अब गडबड हुन दिँदैनौँ, भारतमा पनि गर्न दिनु हुँदैनौँ भनेको छ अहिले नेपालले। तर कसरी भनेर केही भनेको छैन। हेर्नुहोस् कसरी। अब नेपाली जनताले के बुझ्ने त? अब वर्षौँ भइसक्यो। 7 सालमा आन्दोलन गऱ्यौँ, कति सालमा आन्दोलन गऱ्यौँ, कहिले झन्डै बोकेर टिङ्कर पुग्छौँ कहाँ भनेर पनि गरिरहेका अनेक एजेन्डा चाहिँ देखाइरहेका हुन्छन्। हाम्रो सीमामाथि राजनीति गरिरहेका हुन्छन्। हो, सीमामाथि र दुखेको जनताको त्यो मलम घाउमाथि चाहिँ राजनीति गरिरहन्छ। तपाईँहरूलाई हुन्छ तर आज हामी 79को स्थानीय तह निर्वाचन त्यहाँका जनताले भोट हाल्न नपाउने स्थिति छ भने नेपाली जनताले गर्ने के बुझ्ने के हो? अब सरकार, हाम्रो सरकार चाहिँ यसमा सिमाना सम्बन्धमा संवेदनशील छैन। खालि मागी खानु भाँडो मात्रै बनाएको छ। चुनावको बेलामा मेरो पार्टी आयो भने, म प्रधानमन्त्री भयो भने सिमाना समस्या सुल्झाउँछु भनेर भन्छन्। तर अब यो चुनावी घोषणा मात्रै भएको छ अघि। तर यसको निमित्त चाहिँ प्रतिबद्धता हुनुपर्छ। राष्ट्रलाई जसले लिड गर्छ, लिड गर्ने मान्छेले सबैको धारणा, नेपाली जनताको, नेपालका राजनीतिक पार्टीहरूको सबैको धारणा लिएर अगाडि बढ्नुपर्छ। र अब म फेरि आउँछु, संवादबाट सुरु हुन सकेन भनेदेखि त हाम्रो सरकारले मेडिएटर बनाउन सक्छ नि त। सुगौली सन्धि त नेपाल र वर्तमान भारतसँग भएको होइन, ब्रिटिस इन्डियासँग भएको। अहिले हामीले युके गभर्मेन्टलाई आह्वान गऱ्यौँ, मेडिएसन गरिदिनुहोस् भनेर आह्वान गऱ्यौँ भने युके गभर्मेन्टमा युनिभर्सिटी अफ डरहमको इन्टरनेसनल बााउन्ड्री रिसर्च युनिट भन्ने छ। त्यसले विश्वको सीमा मोनिटर गरिरहेको छ। त्यो संस्था आउन सक्छ हेर्नुहोस्। अब है मेडिएसन, तर के भने मेडिएसन गराउनुको निमित्त चाहिँ नेपालले मात्रै आह्वान गरेर त्यो ब्रिटेन आउँदैन, भारतले पनि हुन्छ भनेर भन्नु पर्यो। भारतले हुन्छ भन्छ कि भन्दैन? यदि मेडिएसन भारतले हुन्छ भन्यो भनेदेखि एकदम सहर्ष आउँछ हेर्नु। तर मेडिएसन गर्दाखेरि जुनसुकै देशले मेडिएसन गरोस्, भारतको पोइन्ट चाहिँ एकदम कमजोर छ कालापानीको बारेमा। अर्को फेरि हामीले भारतलाई पनि हामी त भिड्न जान्छौँ तसँग भने पनि छैनौँ। हाम्रो त्यो शक्ति पनि होइन होइन। आवश्यक परेको बेलामा भिड्यौँ पनि कुनै बेला, त्यो अहिले बिर्सिदिउँ। चीनसँग पनि हामी भिड्न जान्छौँ भनेको छैनौँ। कुनै बेला पर्यो तिब्बत, भोट तिब्बत युद्ध पनि गऱ्यौँ हामीले होइन। तर उनीहरूले पनि त बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि चाहिँ यो समस्यालाई समाधान गऱ्यौँ भने नेपालमा हामीले नेपालको भूमिहरू मिचेनौँ, हामीले प्रमाण बमोजिम नेपाललाई फिर्ता गऱ्यौँ भने यो क्षेत्रमा शान्ति हुन्छ, स्थिरता हुन्छ। त्यसले हामी जस्तो उदाउँदो राष्ट्र, भोलि नम्बर 1 नम्बर 2 बन्न दौडिरहेका राष्ट्रलाई फाइदा गर्छ भन्ने कुरा पनि त उनीहरूले बुझ्नु पर्यो नि। उनीहरूले बुझ्नु पर्यो। त्यसपछि अघि यहाँले एउटा कुरा भन्नुभएको छ, यो नेपालका आन्तरिक शक्तिहरूलाई सबै कुरा बुझाएर आन्तरिक शक्तिहरूले एउटै बोली बोलेर यो समाधान गर्नु पर्यो। हो, एउटै, एक मुख एक स्वर, एकजुट हुनु। फलानु प्रधानमन्त्री हटाउनको लागि म कालापानी गरेर बोल्दिनँ भन्नु भएन र मलाई प्रधानमन्त्री बनाएपछि म सुस्ताको बारेमा बोल्दिनँ भन्नु भएन। एकजुट हुनु पर्यो। यसमा विश्वका विभिन्न देशको चलखेल पनि छ हेर्नुहोस्। अब अमेरिकाले जहिले पनि नेपाललाई भनिरहेछ कि तिब्बतीहरू नेपालमा पसेका, जुन म चाहिँ इन्फिल्ट्रेट गरेको भनेर भन्छु। अमेरिका के भन्छ भने तिनीहरू चाहिँ रिफ्युजी हुन्, उनीहरूलाई आइडी कार्ड देऊ, आइडी कार्ड दिएर यहाँ बसोबासको प्रबन्ध मिलाऊ भनेर नेपाललाई भन्छ। चीन भन्छ तिनीहरू त घुसपैठवाला हो, जहाँबाट आयो त्यहीबाट फिर्ता पठाऊ। फिर्ता पठाउन सकेन भने काठमाडौँ स्थित चिनिया एम्बेसीलाई हस्तान्तरण गर भन्छ चीन। नेपाललाई क्या फसाद हेर्नुहोस् त। अब चीनले भनेको मानौँ कि अमेरिकाले भनेको, त्यही भएर त कूटनीतिक रूपमा पोख्त नेतृत्व चाहियो भनेको हो। अब नेपाल सरकारको चाहिँ धारणा चाहियो
कि त्यसरी आएका ती तिब्बतीहरू शरणार्थी हुन् कि इन्फिल्ट्रेटर हुन् कि के हुन् त? अघि त्यो कुरो राम्रो तरिकाले चीनलाई भन्न सक्नु पर्यो। चीनले पनि बुझ्नु पर्यो। हेर्नुहोस्, अब अमेरिकाले उछालिराखेको छ यो कुरो। हेर्नुहोस्, अब अघि जहिले पनि बराबर भनिरहेको छ। अमेरिकामा अब 10 वर्ष अगाडिको भर्जिनियाको सांसदले त के भन्यो भने यदि नेपालमा तिब्बतीहरूलाई आइडी कार्ड दिँदैनन् भने, शरणार्थीको रूपमा मान्दैन भने अमेरिकाले नेपाललाई दिने जुन सहायता छ त्यो ठ्याक्कै रोकिन्छ। गार्मेन्ट नेपालबाट अमेरिकाले किनिरहेछ, कार्पेट किनिरहेछ, त्यो किन्दैन भनेर धम्की पनि दियो। हेर्नुहोस्, अब त्यस्तो एमसीसीको बेलामा पनि आएको थियो, उसको धम्काउने। अब इन्डो पेसिफिक एरियाको सदस्य भन्ने कुरा पनि आयो। यो धम्की यो छ कि त्यस कारणले गर्दाखेरि हाम्रो यो सवालमा नेपालको स्थायित्वको सम्बन्धमा, विश्व रङ्गमञ्च नेपालको पोजिसनको सम्बन्धमा हामी एक हुनुपर्ने हो। तर हाम्रा नेताहरू हेर्नुहोस्, अब आफ्नो हाम्रो नेता त टपरै भन्छु म, क्या टपरै भएर आफ्नै कुरा बोल्ने, आज बोलेको कुरा भोलि काट्ने, आफ्नै बोलाइ काट्ने, यस्तो भएको हुनाले हाम्रो सार्वजनिकतामा अब के भयो भने हामी अन्त्यमा छौँ। सीमा सम्बन्धमा पूर्व, पश्चिम, उत्तर, दक्षिण सबैमा प्रमाणको रूपमा नेपाल बलियो छ। राम्रो कूटनीतिक रूपमा वार्तामा बस्ने र बसाउन सक्ने दुवै देशलाई लिडरसिप हुने हो, कूटनीतिक चातुर्यता भएको लिडरसिप हुने हो भने समाधान हुन्छ। तर समय चाहिँ लाग्छ है। समय त ठिक छ, आज यति वर्ष बितिसक्यो, यत्रो वर्ष बित्यो भने अरू 2-4 वर्ष कुर्नलाई नेपाली जनता तयार छन्। तर हाम्रो लिडरसिपको चातुर्यता चाहियो र प्रमाणलाई स्पष्ट रूपमा राख्नु पर्यो, कुर्सीसँग साट्नु भएन। म यस सम्बन्धमा अन्तर्राष्ट्रिय एउटा परिप्रेक्ष्य इक्जाम्पल ल्याउन चाहन्छु। अफ्रिकाको नाइजेरिया र क्यामेरुनको बिचमा चाहिँ विकासन पेनिन्सुला भन्नेको बारेमा स्वामित्वमा झगडा पर्यो। हेर्नुहोस्, अब विकासन पेनिन्सुला नाइजेरियाले भोग गरिराखेको थियो, छिमेकी क्यामेरुनले हाम्रो हो भनेर भन्यो। वार्तामा मिल्न नसकेपछि उनीहरू संयुक्त राष्ट्रसङ्घको सेक्युरिटी काउन्सिलमा गयो। सेक्युरिटी काउन्सिलले पनि अब क्यामेरुनको पक्षमा दियो, हो कि दिएपछि तैपनि सित बुझेन। दुवै देश संयुक्त राष्ट्र न्यायालयमा गए, इन्टरनेसनल कोर्ट अफ जस्टिसमा गए। 1992मा इन्टरनेसनल कोर्ट अफ जस्टिसमा गए। 1998मा निर्णय भयो, 98मा अब क्यामेरुनको पक्षमा निर्णय भयो। त्यो विकासन पेनिन्सुला क्यामेरुनको भनेर भन्यो। तर भोग थियो नाइजेरियाको। त्यो नाइजेरियाको भोग गरेको फर्काएर ल्याउनलाई सन् 2002सम्ममा पर्खनु पर्यो। त्यो पनि संयुक्त राष्ट्रसङ्घको महासचिव कोफी अन्नानको कोअर्डिनेसनमा चाहिँ बल्ल फिर्ता भयो। यो भन्नुको मतलब के भनेदेखि समय लाग्छ, अदालतलाई समय लाग्ने, पैसा धेरै लाग्ने, अन्तर्राष्ट्रिय वकिललाई पैसा खन्याउनु पर्ने। त्यस कारणले गर्दाखेरि सबभन्दा ठुलो कुरो चाहिँ संवादै हो र नेपालले एउटा दबाब पनि सृजना गर्न सक्नुपर्छ। एउटा म उदाहरण लिन्छु। 1 वर्ष पहिले मस्कोमा चाहिँ विदेश मन्त्रीहरूको चाहिँ सम्मेलन थियो। अब फर्मल सम्मेलन सकिएपछि रुसको विदेश मन्त्रीले एउटा यस्तो समय मिलाइदिए, भारतको विदेश मन्त्री जयशङ्कर र अनि चीनको विदेश मन्त्री वाङ यीलाई साइडलाइनमा भेट्ने चाहिँ मिलाइदिए। हेर्नुहोस्, दुवै विदेश मन्त्रीलाई भिन्नै कुरा गरेर चाहिँ तपाईँहरू वार्ता गर्नुहोस् है यहाँ भनेर वार्ता साइडलाइनमा वार्ता गराए। हेर्नुहोस्, अब त्यो दुवै चीन र भारतको विदेश मन्त्रीको वार्ता भइसकेपछि अनि लद्दाखको जुन घम्साघम्सी थियो त्यो कम भयो। त्यसपछि अब दुवै देशको सैनिक लेभलमा 4 चोटि कुरा भइसक्यो। मैले यहाँ ल्याउन खोजेको कुरा सुरुवात भयो भनेदेखि त केही चरणमा त हुँदो रहेछ, समाधान हुन्छ। यहाँ त नेपाल र भारतको बिचमा त कुराकानी नै सुरु भएको छैन। अब नेपाली जनताले पनि बुझ्नुपर्ने कुरा चाहिँ के हो भने निर्वाचनको बेलामा र आन्दोलनमा ठुल्ठुला नारा उचालेर भारत र चीनलाई गाली गर्ने, सीमा मिचे भन्ने, अनि त्यसपछि सरकारमा आएपछि अथवा चुनाव जितेपछि चाहिँ तिनैको चाकडी गरेर कुर्सी बचाउने जुन छद्मवेशी रूप छ नि राजनीतिक दलको नेतृत्वको, त्यो पनि पहिचान गर्नु पर्यो नेपाली जनताले। अहिले नेपाली जवान युवा युवतीहरू धेरै जागरुक भइसकेका छन्। हेर्नुहोस्, अब सीमा सम्बन्धमा पनि धेरै जागरुक भइसकेका छन्, धेरै जानकारी भएको छ। सरकारलाई, अब बन्ने सरकारलाई हाम्रा युवा पिँढीले चाहिँ त्यसै छाड्दैनन्। हेर्नुहोस्, अब अघि
अब प्रत्येक चुनावको घोषणापत्रमा, संसदको चुनावको घोषणापत्रमा राजनीतिक पार्टीको चाहिँ अब घोषणापत्रमा सिमानाको कुरा लेखिएको हुन्छ। अब नेपाली जनता युवा युवतीले उनीहरूलाई छोड्दैनन्, छोड्नु पनि हुन्न। हेर्नुहोस्, अब घोषणापत्र देखाएर तपाईँ यो काम किन गर्नुहुन्न भन्ने कुरा गर्नु पर्यो र आउँदो संसदको चुनावमा पनि पुरानो 4 वर्ष पहिलेको घोषणापत्र हेरेर तपाईँले यो घोषणापत्रमा लेखिएको किन गर्नु भएन, अब तपाईँको पार्टीलाई हामी भोट दिन्नौँ भनेर युवाहरू कसिसकेका छन्। हेर्नुहोस्, अहिले पनि हेर्नुहोस्, अब एमालेलाई पनि नेपाली काङ्ग्रेसलाई पनि भनिराखेका छन्, अब भन्नेवाला छन् यिनीहरू। त्यस कारणले गर्दाखेरि हाम्रा राजनैतिक दलले अब त्यसै सुतेर बस्नु भएन, सिमानाको कुरालाई कमसेकम सुरु गर्नु पर्यो। नेपाल र भारतको सीमामा चाहिँ जुन संयन्त्र बनेको छ, सीमा बचाउनको लागि त नेपाली जनता अहिले पनि लडिरहेका छन्। कहिले कालीमा चाहिँ गौतमको मृत्यु हुन्छ होइन, कहिले मेचीमा त्यस्तो अवस्था भिडन्त परेको अथवा कहिले तराईमा चाहिँ भिडन्त अवस्था परेर लाठी लिएर होइन खेदाइरहेको स्थिति छ। नेपाली नागरिक नै सीमा रक्षक भएर बसेको अवस्था छ। यसलाई त नेपाली जनताले नि मनन गर्नु पर्यो, राजनीतिक दलले पनि त्यो साहसलाई त सम्मान गर्नु पर्यो नि। हो, कञ्चनपुरको प्याराताल परासनमा नेपाली जनता उठेर चाहिँ प्याराताल जोगाइरहेका छन् अहिले। हेर्नु, सरकारले नगरेको हुनाले गर्दाखेरि यस्तो कुराहरू नेपाली जनता अब भनौँ तिलाठीकै अवस्था त्यही थियो। अब हजुर, तिलाठीकै अवस्था त्यही थियो। तिलाठी ओहो, भारतले एउटा बाँध दिएर हाम्रो अब कोइलाडी एरियाको सम्म पनि डुबानमा परेको थियो। त्यो बेलामा हाम्रा तर्फबाट देवनारायण हुनुहुन्थ्यो, हो कि देवनारायण, मैले जात बुझेँ, उहाँले रोकेर यो भारतले अनाधिकृत तरिकाले यो बाँध बनाएको छ, हामी खोल्छौँ भनेर खोलेपछि भारतीय एसएसबी आएर उनलाई पक्रेर लगेर थुने पनि। नेपाली जनताले किन थुन्यौ भनेर गए, भारतमा पनि गर्दाखेरि चाहिँ यसले भारतीय चेली अपहरण गरेर लिएर आयो भनेर भन्यो। अघि भएको के रहेछ भनेदेखि चाहिँ देवनारायणको छोरोले भारतीय केटी बिहा गरेको रहेछ, त्यहीलाई लिएर आएर अपहरण गरेर ल्यायो भन्यो। तर त्यही भारतीय चेली आएर मेरो ससुराले मलाई अपहरण गरेर ल्याएको होइन, मैले राजी खुसीले बिहा गरेको छु, त्यस कारणले गर्दाखेरि भारतीय एसएसबीले भनेको कुरा झुट हो भनेर भारतीय थानामा गएर चाहिँ अब बयान दिएपछि अनि बल्ल 1 हप्तापछि देवनारायणलाई छोड्यो। भनेपछि सीमा बचाउनको लागि नेपाली जनता लडिरहेका छन्। बेलामा भारतीय एसएसबीले थुन्दो रहेछ, समातेर तर लडेर त्यसलाई बचाइ पनि राखेका छन्, ज्यान दिएर पनि बचाइराखेका छन्। यसको सम्मान नेपाल सरकारले अथवा नेपालका राजनीतिले गर्न सक्नु पर्यो। हो, गर्नु सक्नु पर्यो। तर हाम्रो सरकारले, हाम्रो राजनीतिक पार्टीहरूले केही गरेको छैन। देवनारायणलाई स्याबास भनेर पनि कसैले, कुनै पार्टीका नेताले स्याबासी दिएका छैनन्। हेर्नुहोस्, देश बचाएको छ, देश डुबाउ हुनुबाट बचाएको छ। तिलाठी एरियामा, सप्तरीको तिलाठी एरियामा डुबान हुनुबाट बचाएको छ। कुनै जनताले पनि उनलाई धन्यवाद दिएको मलाई थाहा छैन। अब यो बहसलाई हामीले निरन्तरता लामो समय लानुपर्छ। आजको लागि यहाँले समय दिनु, हामी फेरि पनि संवादमा आउनेछौँ। धेरै धेरै धन्यवाद। हवस्। नेपालको राष्ट्रियता सम्बन्धमा र सार्वभौमिकता, स्वतन्त्रता, सिमाना रह्यो भने रहन्छ, स्वतन्त्रता रहन्छ। सिमाना नै रहेन भने त नेपालै रहँदैन, विश्व मानचित्रबाट नेपालै जान्छ। त्यस कारणले गर्दा यहाँले आफ्नो लेखमा उल्लेख पनि गर्नुभएको छ। सञ्चार माध्यमले मौका दिनुभयो मलाई, यसको निमित्त धेरै धेरै धन्यवाद छ। र श्रोता दर्शक सबैजनालाई चाहिँ मेरो कुरा सुनिदिनु भएकोमा पनि धेरै धेरै धन्यवाद दिन्छु। धन्यवाद, नमस्कार, थ्याङ्क यू।